हुन्छ है त हामी सुरु गरौँ है त ल फेरि हामी जोइन भयो है अब बिस्तारै जोइन गर्दै गर्नु होला अरू पनि है ठिक छ मैले स्क्रिन सेयर गरेँ है मेरो स्क्रिन देखिया छ नि है सबैलाई देखिया छ हजुर हजुर ठिक छ हामीले चाहिँ डिमेटेरियलाइजेसन अफ स्टक्स भनेको के हो भर्खरै बुझ्यौँ है अब चाहिँ डिमेटेरियलाइजेसन गरेर चाहिँ केमा राख्ने भन्दाखेरि डिम्याट एकाउन्टमा राख्ने रहेछ अब डिम्याट एकाउन्ट भनेको के हो भन्दाखेरि अरू केही पनि होइन जस्तो हाम्रो ब्याङ्कमा पैसा राखियो भने त्यस्तै हाम्रो चाहिँ डिम्याट एकाउन्टमा स्टक राखिन्छ कि स्टक राख्ने ठाउँ भनेको डिम्याट एकाउन्ट हो डिमेटेरियलाइज्ड एकाउन्ट भनेर भन्छ कि त्यसलाई त्यो भनेको चाहिँ स्टक राख्ने ठाउँ हो अथवा चाहिँ सेयरहरू हामीले किनेको सेयरहरू राख्ने ठाउँ हो है अब जस्तै ब्याङ्कमा हाम्रो क्यास छ तर चाहिँ हामीले चाहिँ क्यास हेर्नको लागि चाहिँ कति छ क्यास भन्ने चाहिँ हामीलाई थाहा हुन्न नि त हामीले डिपोजिट गरियो ब्याङ्कमा क्यास छ भनिन्छ तर कति छ हामीलाई कसरी थाहा हुन्छ थाहा हुँदैन नि त त्यही भएर चाहिँ हामीले चाहिँ ब्याङ्कमा कति क्यास छ अथवा चाहिँ क्यासको कारोबार गर्नको लागि मोबाइल ब्याङ्किङ खोलिन्छ भने त्यस्तै जसो हाम्रो चाहिँ डिम्याट एकाउन्ट छ हाम्रो स्टक पनि छ स्टक कति छ के छ हेर्नको लागि चाहिँ हामीले मेरो सेयर पनि लिनुपर्ने हुन्छ कि मेरो सेयरको काम भनेको हाम्रो अघिको जस्तो त्यो आइपिओ भर्नी मात्रै नभइकन अर्को काम के हुँदो रहेछ भने हामीसँग भएको सेयरहरू हेर्न पनि मिल्दो रहेछ डिम्याट एकाउन्टमा भएको सेयरहरू पनि हामीले हेर्न मिल्दो रहेछ भन्ने हामीलाई थाहा भयो है यो कुरा क्लियर भयो नि है सरहरू है के कन्फ्युजन छ सरहरू छ भने भनौँ है र यो क्लियर भयो सर्भिस चाहिँ सिडिएससीले चाहिँ प्रोभाइड गरेको हुन्छ है हामीलाई है सिडिएससी भनेको सेन्ट्रल डिपोजिटरी सर्भिस समथिङ कमिसन कि समथिङ के भनेको हुन्छ है मलाई ठ्याक्क अहिले याद भएन सिडिएससी भन्ने हुन्छ एउटा सेन्ट्रल डिपोजिटरी हो खासमा त्यसको काम भनेको के भन्दाखेरि यस्तै अभौतिकरण गर्ने सेयरहरू अनि अभौतिकरण गर्ने एउटा एकाउन्ट बनाउने होइन अभौतिक एकाउन्ट बनाउने डिम्याट एकाउन्ट बनाउने होइन त्यस्तै कामहरू चाहिँ सिडिएससीको हुन्छ सिडिएससीको अन्डरमा डिफ्रेन्ट डिपोजिटरीहरू हुन्छ कि डिपोजिटरी भनेको ब्रोकर पनि हुनसक्यो अनि क्यापिटल भनेर सुन्नुभएको छ कि छैन हजुरहरूले है ब्याङ्कको क्यापिटलहरू हुन्छ नि जस्तै एनआइसिएसिए क्यापिटल प्रभु क्यापिटल सानिमा क्यापिटल भन्छ नि यिनीहरू चाहिँ सिडिएससीको अन्डरमा हो कि सिडिएससीलाई चाहिँ हामीले चाहिँ मेरो सेयर र डिम्याट एकाउन्ट खोल्नको लागि चाहिँ ब्याङ्कमा गएर चाहिँ हामीले चाहिँ हाम्रो डकुमेन्टहरू प्रोभाइड गरेपछि चाहिँ उनीहरूले ब्याङ्कले चाहिँ आफ्नो डिपीमा चाहिँ फरवर्ड गर्छन् त्यो डकुमेन्टहरू भनेको चाहिँ डिपोजिटरी पार्टिसिपेन्ट भनेको चाहिँ त्यो जुन क्यापिटलहरू थियो त्यो क्यापिटलहरूलाई प्रोभाइड गर्छन् जबकि त्यो क्यापिटलहरूले फेरि फर्दर सिडिएससीमा चाहिँ त्यो फाइललाई चाहिँ फरवर्ड गर्छन् र अनि सिडिएससीमा चाहिँ हाम्रो चाहिँ जुन खाता डिम्याट खाता अनि त्यहाँपछि चाहिँ भएको सेयरहरू चाहिँ यताउता म्यानेज गर्ने काम चाहिँ सिडिएससीले गरेको हुन्छ है अब डिम्याट एकाउन्ट भनेको के हो हामीले थाहा पाइयो डिम्याट एकाउन्टमा भएको सेयरहरू हेर्नको लागि हामीले मेरो सेयर चाहिँदो रहेछ भन्ने पनि थाहा पाइयो अब हामीलाई के थाहा हुनु पर्यो भने डिम्याट एकाउन्ट त थाहा भयो अब यो डिम्याट एकाउन्ट बनाउने कसरी बनाउने भन्दाखेरि चाहिँ एउटा तरिका भनेको हामीले ब्रोकरकोमा गएर पनि बनाउन सकिन्छ अर्को तरिका भनेको चाहिँ हामीले ब्याङ्कको डिपी भन्दा पनि अझ ब्याङ्कमा गएर चाहिँ हाम्रो डकुमेन्टहरू बुझाएपछि चाहिँ त्यसले चाहिँ आफ्नो चाहिँ क्यापिटल अथवा चाहिँ डिपोजिटरी पार्टिसिपेन्टलाई बुझाउने भयो डिपोजिटरी पार्टिसिपेन्टले फेरि सिडिएससीलाई लगेर बुझाउने भयो होइन त्यसो भएपछि चाहिँ एउटा चाहिँ ब्याङ्कको कुरा यसरी गरिने भयो अर्को भनेको चाहिँ हामीले ब्रोकरकोमा गएर पनि डिम्याट एकाउन्ट र मेरो सेयर एकाउन्ट खोल्न मिल्छ यो कुरा हामीले बुझिराख्नु पर्यो ब्रोकरकोमा गएर पनि डिम्याट एकाउन्ट खोल्न मिल्यो अर्को भनेको ब्याङ्कमा गएर पनि हामीले डिम्याट एकाउन्ट खोल्न मिल्यो खोल्न जाँदाखेरि डिम्याट एकाउन्ट खोल्न जाँदाखेरि हामीले के लिएर जानु पर्यो भन्दाखेरि चाहिँ एउटा चाहिँ नागरिकता लिएर जानु पर्यो नागरिकता लिएर आफ्नो केसमा हो भने आफू चाहिँ वयस्क हो भने चाहिँ नागरिकता अथवा चाहिँ 18 वर्ष माथिको नागरिकता छ भने नागरिकता नत्र चाहिँ बच्चाको केसमा हो भने के हुने भयो भन्दाखेरि चाहिँ अभिभावकको चाहिँ नागरिकता लिएर जानुपर्ने हुन्छ अभिभावकको नागरिकता प्लस अझ जुन बच्चा छ उसको जन्म दर्ता पनि लिएर जानुपर्ने हुन्छ है बच्चाको जन्म दर्ता पनि लिएर जानुपर्ने हुन्छ है त्यो दुईटा चिजहरू चाहिन्छ बच्चाको केसमा ठुलो मान्छेको केसमा चाहिँ नागरिकता मात्रै भयो हुन्छ अर्को कुरा भनेको चाहिँ हाम्रो कुनै एउटा ब्याङ्कमा चाहिँ ब्याङ्क एकाउन्ट पनि हुनुपर्ने हुन्छ है ब्याङ्क एकाउन्ट हाम्रो एउटा ब्याङ्कमा अनि हामीले डिम्याट चाहिँ अर्को ब्याङ्कमा चाहिँ त्यही
त्यही खाता लिएर अर्को ब्याङ्कमा चाहिँ खोल्न पनि सकिन्छ है। तर धेरै जसो मान्छेले के गरिन्छ भन्दाखेरि जुन ब्याङ्कमा चाहिँ एकाउन्ट छ त्यही ब्याङ्कमा गएर चाहिँ डिम्याट खाता खोलिन्छ, जबकि दुइटै गर्न मिल्छ है, अर्को ब्याङ्कमा गएर नि खोल्न मिल्छ। अब त्यस्तै गरी हामीलाई अर्को कुरा के चाहियो भन्दाखेरि चाहिँ पासपोर्ट साइज फोटो चाहियो है। आफ्नो केसमा हो भने, आफ्नो हकमा हो भने चाहिँ पासपोर्ट साइज फोटो चाहियो। बच्चाको केसमा हो भने चाहिँ बच्चाको जुन संरक्षक छ अथवा चाहिँ बाबा आमा अभिभावक जो हुनुहुन्छ उहाँको चाहिँ फोटो पनि चाहियो है। बच्चाको प्लस चाहिँ उहाँको अभिभावकको फोटो चाहियो है। अब यो सबै गर्दाखेरिको चाहिँ डिम्याट एकाउन्ट मात्रै खोल्ने हो भने चाहिँ 150 चार्ज लाग्छ। यो सबै भरेर हामीले चाहिँ अनि त्यो यो सबै डकुमेन्टहरू लिएर गएर अनि त्यहाँ चाहिँ एउटा फर्म हुन्छ, डिम्याट फर्म हुन्छ। डिम्याट फर्म भरेर चाहिँ बुझाउनु पर्ने हुन्छ ब्याङ्कलाई अथवा चाहिँ ब्रोकरलाई। अझ कसैले त केवाइसी नो योर कस्टमर भनेर चाहिँ एउटा फर्म भर्नुपर्ने हुन्छ, त्यो पनि चाहिँ उहाँहरूले चाहिँ भर्न लगाउनुहुन्छ, हामीले चाहिँ भर्नुपर्ने हुन्छ है। अब डिम्याट एकाउन्ट खोलेको चाहिँ भनिसकेँ मैले, यो कुराहरू त आइसक्यो अघि नै होइन। 50 रुपियाँ लाग्छ यसलाई चाहिँ मेरो सेयर खोलेको 50 रुपियाँ लाग्छ, डिम्याट खोलेको चाहिँ 150 लाग्छ नर्मल्ली है। कसैले चाहिँ फ्रीमा पनि गरिदिनुहुन्छ है फेरि, जस्तै अब कहिलेकाहीँ स्किमहरू आउन सक्छ होइन यताउता, त्यस्तो बेलामा चाहिँ यो सर्भिसहरू चाहिँ फ्री पनि हुनसक्छ है। डिपीले चाहिँ यो डिपी भनेको थिएँ नि मैले, डिपी यो ब्रोकर पनि डिपी हो है हुनलाई। ब्याङ्क छुट्टै हो, ब्याङ्कको डिपी भनेको चाहिँ क्यापिटल हो होइन। ब्याङ्क भनेको छुट्टै कुरा हो, क्यापिटल भनेको फेरि बल्ल डिपी हो कि। ब्याङ्क डिपी होइन कि क्यापिटल डिपी हो। अनि ब्रोकरलाई पनि डिपी भन्न मिल्छ कि। डिपोजिटरी पार्टिसिपेन्ट भनेको चाहिँ यो डिम्याट एकाउन्टहरू बनाउने काम गर्ने मान्छे हो कि, मान्छे भन्दा पनि निकाय हो है। अब चाहिँ हामीलाई यो आइडिया भइसकेपछि चाहिँ एउटा कुरा हामीले के पनि याद गर्नु पर्यो भने हामीले डिम्याट एकाउन्ट र मेरो सेयर चाहिँ एकैचोटि चाहिँ एप्लाई गर्न मिल्छ है। भन्नाले खासमा चाहिँ डिम्याट एकाउन्ट बनिसकेपछि बल्ल मेरो सेयर एकाउन्ट बन्ने हो, तर एप्लाई गर्ने बेलामा चाहिँ हामीले दुइटै फर्म एकैचोटि भरेर चाहिँ बुझाउन मिल्छ है। अब हामीले चाहिँ के चाहिँ याद गर्नु पर्यो भने सिआरएन नम्बर पनि माग्नु पर्यो के। डिम्याट एकाउन्ट बनिसकेपछि सिआरएन नम्बर चाहिँ मेरो सिआरएन नम्बर दिनुहोस् न भनेर चाहिँ हामीले टिपाएर चाहिँ लिएर आउनुपर्ने हुन्छ है। अब सिआरएन नम्बरको काम के भन्दाखेरि चाहिँ हामीले चाहिँ आइपिओ एफपिओहरू भर्दा होइन, राइट सेयरहरू भर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ कन्फर्मेसनको लागि चाहिँ सिआरएन नम्बर भनेर दिएको हुन्छ। त्यो नम्बर चाहिँ त्यहाँ चाहिँ टाइप गरेर चाहिँ अब मोबाइल ब्याङ्किङ रे मेरो सेयरबाट एप्लाई गर्ने हो भने चाहिँ त्यहाँ टाइप गरेर चाहिँ हामीले हान्नु पर्यो। होइन भने चाहिँ अब अभौतिक रूपमा चाहिँ भौतिक रूपमा चाहिँ हामीले ब्याङ्कमै गएर भर्न लाग्यो भने ब्याङ्कको त्यो फर्ममा चाहिँ लेख्नुपर्ने हुन्छ सिआरएन नम्बर लेख्नुहोस् भनेर भनेको हुन्छ। त्यहाँ गएर चाहिँ हामीले चाहिँ सिआरएन नम्बर लेखेर बुझाउनु पर्ने हुन्छ। त्यो बेला चाहिँ सिआरएन नम्बर चाहिन्छ। यो कुरा चाहिँ डिम्याट एकाउन्ट बनिसकेपछि मेरो डिम्याट एकाउन्टको चाहिँ कन्फर्मेसन लेटर प्लस मलाई चाहिँ सिआरएन नम्बर दिनु होला भनेर चाहिँ माग्नुपर्ने हुन्छ। अब सर हजुर हजुर यो मैले चाहिँ मेरो अकाउन्ट फरक ब्याङ्कमा भयो के, अनि डिम्याट अकाउन्ट चाहिँ प्रभु क्यापिटलबाट खोलेको, हजुर हजुर अनि आइपिओ हाल्दा 10 रुपियाँ काट्न लाग्यो। त्यसको लागि अब ब्याङ्क चेन्ज गर्न मिल्यो कि नै? त्यो चाहिँ मलाई पनि थाहा छैन है सर है। त्यो अलिकति एकदम एडमिनिस्ट्रेटिभ कुरा हो है। सिडिएससीको मान्छेहरूलाई थाहा हुन्छ त्यस्तो कुरा होइन। बेला बेलामा चाहिँ सेभनले चाहिँ प्रोग्रामहरू गरिरहेको छ नि, हजुरले एटेन्ड गर्नुहुन्छ कि गर्नुहुन्न है। सेभनले चाहिँ सेक्युरिटी एक्सचेन्ज बोर्ड अफ नेपालले फेसबुकमा पनि लाइभ आएको हुन्छ कहिलेकाहीँ त्यो है। उसले चाहिँ अब त्यो प्रोग्राममा चाहिँ मैले एकचोटि चाहिँ म्युट गरौँ है हामीले है आफूलाई है। अनि त्यसो त्यसो अब त्यो प्रोसेसको लागि केही त्यसको सर लागि यसमा म केही सेयर गरौँ? हजुर हजुर सर हजुर थाहा छ भने भन्नुहोस् न। यसमा मिल्छ सर, ब्याङ्क अकाउन्ट चेन्ज गर्न मिल्छ, केही पनि गाह्रो हुँदैन सर। हजुर हजुर अब जस्तै जुन मानिलो अहिले चाहिँ उहाँले सिद्धार्थ ब्याङ्कबाट चलाइराख्नु भएको छ भने हजुर हजुर भोलि चाहिँ मेगा ब्याङ्कबाट लिनु पर्यो भने उहाँले मेगा ब्याङ्कमा गएर मेरो अकाउन्टको सिआरएन नम्बर रेजिस्टर गरिदिनु भनेर भन्नुभयो भने उहाँको मेरो सेयरमा अटोमेटिक त्यो ब्याङ्क सेलेक्ट गर्न आउँछ कि, दुईटा अप्सन दिन्छ। हजुर हजुर अनि अब मेगा ब्याङ्कबाट उहाँले ब्याङ्कमा गएर तपाईँले सिआरएन नम्बर मेरो मलाई सिआरएन नम्बर दिनुहोस् र मेरो सिआरएन नम्बर चाहिँ यो डिम्याट नम्बरमा लिङ्क गरिदिनु भनेर भन्नुभयो भने तपाईको अटोमेटिक हुन्छ, केही गर्नु परेन। हजुर हजुर मलाई नि आइडिया थिएन है। सरलाई धेरै धेरै धन्यवाद यो कुरा शेयर गर्नु। एड गर्न मिल्ने रहेछ। हजुर हजुर मजाले मिल्छ, त्यसमा केही इस्यु नै हुँदैन। अनि तपाईँलाई मेरो सेयरमा अप्लाई गर्दाखेरि चाहिँ दुईटा ब्याङ्क आउँछ कि, मानिलो अब मैले एक्जाम्पल दिएँ सिद्धार्थ ब्याङ्क र मेगा ब्याङ्क भयो भने अब चुज गर्न आउँछ। अब तपाईँले कुन ब्याङ्कबाट अप्लाई गर्ने त्यो ब्याङ्कबाट गर्नु भनेर गर्न मिल्छ। थ्याङ्क यू सर।
हजुर मलाई पनि धेरै आइडिया भयो है सरबाट धेरै धेरै धन्यवाद है यस्तै कुराहरू सेयर गर्नको लागि नै त हामीले सेसन राखेको यो नि है फोरम नै मलाई मेरो विचारमा यसकै लागि चाहिन्छ जस्तो लाग्छ होइन अरूलाई तपाईँलाई भएको मलाई सेयर गर्ने मैले थाहा भएको तपाईँलाई सेयर गर्ने त हुने होइन सर हजुर हजुर त्यही त नि मैले यो भिडियो खास यतिकै भिडियो रेकर्ड गरेर आफैले गर्छु भनेको थिएँ है अब यस्तै कुराहरू मिस आउट हुन्थ्यो कि ठिक छ नि धेरै राम्रो भयो नि त है हुन्छ हामी अगाडि बढौँ हेलो होइन केही सर छ र हेलो हजुर सर हजुर मलाई पनि एउटा कुरा सोध्न थियो कि योसँग रिलेटेड हजुर जस्तो मैले नि त्यो आफ्नो एकाउन्ट ऊ के अरे ऊ गर्न पर्यो भने नि एकाउन्ट चेन्ज गर्न पर्यो भने नि ब्याङ्क के हजुर अनि जस्तो मेरो सेयरबाट एप्लाई गर्दा चुज गर्न भन्नुभयो नि सरले हजुर हजुर अनि ब्रोकरलाई इन्फर्म गर्नुपर्छ कि मैले आफै यहीँबाट ऊ गर्न मिल्छ डिम्याट एकाउन्ट त हजुरको त्यही ब्रोकरलाई गर्नु पर्दैन हजुर हजुर ए ब्रोकरलाई केही भन्नु पर्दैन जानु पर्यो ए पर्दैन आफैले चुज पर्दैन गर्दा मिल्छ सर अप्सन त देखाउँछ है त ब्रोकरलाई इन्फर्म गर्नुपर्छ के भन्ने सुनेको थिएँ कि मैले ए पर्दैन त्यो त तपाईँले ब्रोकरको लागि पैसा कुन खातामा जम्मा गर्ने भनेर त्यो उसको केवाइसीमा अपडेट गराउनु मात्रै हो नि त्यो त हजुर हजुर त्यो त छुट्टै ए पार्ट त्यो हो उसको ट्रेडिङको लागि मात्रै त्यो ट्रेडिङलाई आइपिओ लागि त ब्रोकरसँग कुनै सरोकारै भएन नि आइपिओ राइटहरूको लागि त हो ए हस् हस् सर थ्याङ्क यू मेरो सेयरमा अप्सन हुन्छ अनि त्यहाँबाट क्लिक गरेर गर्ने हो नि त तपाईँले त्यही भएर ब्रोकरसँग त सवाल भएन नि मेरो सेयरको हजुर अप्सन त देखाउँछ त्यो ब्रोकरले त्यही भनेको थियो कि हजुर ठिक छ है भन्नुपर्छ ए भनेर त्यो पर्दैन हस् हस् थ्याङ्क यू हुन्छ है हामी अगाडि बढौँ है फेरि धेरै यही कुरामा भुल्यो भने पनि अलिकति गाह्रो होला कि भनेर है गाह्रो नमान्नु होला है मैले फेरि अगाडि लैजान खोजेँ यो कुरालाई ठिक छ हामी अगाडि बढौँ है के छ र अरू छैन सर बढौँ अगाडि हुन्छ हस् अब चाहिँ हामीले चाहिँ डिम्याट एकाउन्ट खोलियो अर्को चाहिँ हामीलाई चाहिने भनेको चाहिँ मेरो सेयर पनि कसरी गर्ने रहेछ भन्दाखेरि चाहिँ मेरो सेयरको लागि अरू केही पनि चाहिँदैन यस्तै यस्तै फाइलहरू यस्तै भन्दा पनि यही जुन हामीले अघि भर्खरै कुरा गऱ्यौँ यही फाइलहरू चाहिँ हामीसँग भयो भने यही डकुमेन्टहरू भएपछि चाहिँ हामीलाई पुग्छ है त्यही फर्म भर्ने बेलामा चाहिँ यो चाहिन्छ भनेर भन्नुहुन्छ ब्याङ्कमा अथवा चाहिँ ब्रोकरमा अनि हामीले चाहिँ बुझाएपछि हुन्छ है डिम्याट एकाउन्टको लागि पनि हामीले प्रोसेस थाहा भइसक्यो त्यसपछि हामीलाई चाहिँ मेरो सेयरको पनि थाहा भइसक्यो कामहरू के हुँदो रहेछ धेरै काम हुँदो रहेछ मेरो सेयरको जस्तै अब भर्खरै पनि थाहा भयो अर्को सिआरएन नम्बर चाहिँ अरू ब्याङ्कसँग चाहिँ लिङ्क गराउनु पर्यो भने पनि ब्याङ्क चेन्ज गर्नु पर्यो भने पनि मेरो सेयरबाट हामीलाई चाहिँ सजिलो हुने भयो त्यसरी नै अब चाहिँ ब्रोकर एकाउन्ट हामीलाई किन चाहियो ब्रोकर एकाउन्टको कुरा गर्दाखेरि चाहिँ ब्रोकर एकाउन्ट चाहिँ हामीलाई सेकेन्डरी मार्केटमा बाई अथवा सेल गर्नको लागि चाहिँ ब्रोकर एकाउन्ट चाहिने हुन्छ अब के छ भन्दाखेरि यहाँ अब प्राइमरी मार्केटमा हामीले बाई गर्नुको लागि केही पनि चाहिएको थिएन हामीलाई ब्रोकरै चाहिएको थिएन सेल गर्नुको लागि किन चाहियो भन्दाखेरि चाहिँ पर्सन टु पर्सन भएको भएर मात्रै हो है अब सेकेन्डरी मार्केटमा बाई गर्नलाई फेरि ब्रोकरै चाहिएको हुन्छ कि जसरी प्राइमरी मार्केटमा हामीलाई ब्रोकर चाहिएको थिएन त्यस्तो चाहिँ हुँदैन जहाँ चाहिँ पर्सन टु पर्सन कुरा आउँछ त्यहाँ चाहिँ ब्रोकर चाहिन्छ भन्ने तरिकाले बुझ्यो भने सजिलो भयो है हामीलाई है यो कुरा मैले यहाँ मेन्सन गरेँ फर्स्ट पोइन्टमा है अनि ब्रोकर एकाउन्ट खोल्नको लागि चाहिँ अब चाहिँ आफैले चुज गर्ने हो ब्रोकर है कुन राम्रो छ त्यो हेरेर आफूलाई कुन पाइ पर्छ एकदम नजिक कुन छ होइन त्यही अनुसार चाहिँ हामीले चाहिँ ब्रोकर चाहिँ चुज गर्न सकियो अब ब्रोकर चुज गरेपछि चाहिँ हामी चाहिँ ब्रोकरकोमा गएर चाहिँ के डकुमेन्टहरू लिएर जानुपर्छ भन्दाखेरि चाहिँ त्यसरी नै अघि लगे जसरी नै सिटिजनसिप सर्टिफिकेट लैजानुपर्छ अब मैले यहाँ मेन्सन नगरेको भए पनि बच्चाको केसमा अथवा नाबालकको केसमा अघिकै जसरी हकवाला भन्दा पनि जुन संरक्षक हुनुहुन्छ संरक्षक अथवा चाहिँ अभिभावक जो हुनुहुन्छ उहाँको चाहिँ नागरिकता प्लस अनि बच्चाको चाहिँ जुन त्यो जन्म दर्ता चाहिँ लिएर जानुपर्ने हुन्छ है अनि अर्को डकुमेन्ट हामीलाई के चाहियो भन्दाखेरि चाहिँ माई डिटेल्स भन्ने हुन्छ है माई डिटेल्स भन्ने मेरो सेयरमा गएपछि चाहिँ हामीले देखिन्छ है यो मैले देखाएरै गरेँ भने चाहिँ हजुरहरूलाई चाहिँ सजिलो होला है हामी यहाँ हेरौँ है जस्तै अब मेरो सेयर भन्ने हामीले सर्भिस लिइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यस्तो हुन्छ कि मेरो सेयर भन्ने यो मेरो सेयर भनेर हामीले यहाँ हानेपछि यसरी मेरो सेयर भनेर हामीले हानिसकेपछि चाहिँ यसरी नर्मल्ली हान्यो भने पनि चाहिँ यहाँ चाहिँ सुरुमा मेरो सेयर भनेर आइदिन्छ होइन यो लिङ्कमा क्लिक गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि हामी लगइन गर्ने एउटा चाहिँ इन्टरफेसमा चाहिँ आइपुग्छौँ है यहाँ चाहिँ आफ्नो चाहिँ डिपी चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ कि डिपी भनेको चाहिँ डिपोजिटरी पार्टिसिपेन्ट जहाँ चाहिँ हामीले गएर डिम्याट एकाउन्ट बनाइयो त्यहाँ गएर चाहिँ हामीले चाहिँ लेख्नुपर्ने हुन्छ होइन त्यहाँ गएर चाहिँ यहाँ चाहिँ हामीले
डिपी मेन्सन गर्नुपर्ने हुन्छ। जस्तै सपोज यहाँ चाहिँ मेरो अहिलेको लागि चाहिँ माछापुच्छ्रे ब्याङ्क लिमिटेड चाहिँ डिपोजिटरी पार्टिसिपेन्ट छ है। अब युजर नेम पनि उसले मेरो सेयर मैले एप्लाई गरेपछि चाहिँ उसले चाहिँ युजर नेम र मलाई पासवर्ड सुरुमा एभाइलेबल गराइदिएको हुन्छ, जुन डिपीले मलाई मेल गरेको हुन्छ। अनि पासवर्ड चाहिँ मैले फेरि पछि रिसेट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ रिसेट गरेपछि चाहिँ यहाँ एउटा पासवर्ड मैले हानेको हुन्छु। यो युजर नेम चाहिँ सधैँ मेरो एउटै भइराखेको हुन्छ है। अब मैले लगइन गरेपछि के हुन्छ भन्दाखेरि युजर नेम नट अथोराइज भन्छ है। ठिक छ, यस्तो हुन्छ है। अब यहाँ के भयो भन्दाखेरि हाम्रो लगइन गरेपछि चाहिँ यहाँ चाहिँ अहिले चाहिँ ठ्याक्कै यो बेलै यस्तो पऱ्यो के भयो भन्दाखेरि अहिले चाहिँ आइपिओ खुलिरहेछ नि त है हाम्रो के अरे के न्यू आइपिओ खोलिरहेछ त्यसैले आइपिओ खुलेपछि के हुन्छ भन्दाखेरि यस्तो लोड हुन गाह्रो हुन्छ कि। अब यहाँ चाहिँ भेरियस सर्भिसहरू हुन्छ होइन। माई सेयर्स भनेको चाहिँ हाम्रो के सेयर छ यो चाहिँ हामीले यहाँ हेर्न मिल्ने हुन्छ होइन। त्यसै गरी चाहिँ हाम्रो डिटेल्स माई डिटेल्सको कुरा जुन गरेको थिएँ मैले, त्यो माई डिटेल्स भनेको चाहिँ हो यहाँ पिडिएफ भनेर लेखेको हुन्छ। हो यो चाहिँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेपछि डाउनलोड अप्सन आउँछ, त्यहाँ गएर चाहिँ हामीले डाउनलोड गरिन्छ। डाउनलोड गरेपछि त्यो पिडिएफ फाइल लगेर हामीले प्रिन्ट गराएर त्यो चाहिँ ब्रोकरलाई बुझाउनु पर्ने हुन्छ। मैले देखाउन खोजेको कुरा चाहिँ अहिलेको लागि त्यति हो है। अब यहाँ फेरि बढी गइयो भने यहीँबाट कता कता पुगिन्छ। त्यही भएर अहिलेलाई चाहिँ माई डिटेल्स चाहिँ यहाँबाट हामीले डाउनलोड गर्ने, डाउनलोड गरेर चाहिँ आफूले चाहिँ त्यो पछाडिपट्टि चाहिँ साइन गरेर रुजु गरेर भन्छ। अब त्यो ब्रोकर अनुसार हुन्छ, रुजु गर्न परोस् नपरोस् होइन। ठिक छ, त्यो चाहिँ डाउनलोड गरेर हजुरले लैजानु पर्ने हुन्छ एउटा कुरा है। अनि अर्को कुरा भनेको पासपोर्ट साइज फोटो 2टा अथवा 3टा है लिएर जानुपर्ने हुन्छ। 2-3टा 3-4वटा लिएर जानुहोस् न, थाहा नभएको मान्छेहरूलाई है। अब यहाँ कतिजनालाई थाहा छैन होला, कतिजनालाई थाहा छ होला, त्यही पनि अब यो सबै कुरा त सेयर गर्नुपर्ने हुन्छ होइन। त्यसरी नै अब अर्को कुरा भनेको चाहिँ हामी चाहिँ यदि स्टुडेन्ट हो भने स्टुडेन्टको हकमा चाहिँ स्टुडेन्ट आइडेन्टिटी कार्ड लिएर जानुपर्ने हुन्छ। अर्को भनेको चाहिँ हामी चाहिँ जब होल्डर अथवा चाहिँ कोही चाहिँ एउटा चाहिँ बिजनेसम्यान हो भने चाहिँ हाम्रो चाहिँ प्राइभेट प्यान नम्बर हुन्छ नि, जुन प्यान कार्ड हुन्छ हाम्रो, त्यो प्यान कार्ड पनि लिएर जानुपर्ने हुन्छ। त्यसको चाहिँ फोटोकपी गराएर चाहिँ उहाँहरूले चाहिँ राख्नुहुन्छ है ब्रोकरहरूले है। अब यति डकुमेन्ट लिएर गएपछि चाहिँ एउटा फर्म हुन्छ उहाँहरूको, ब्रोकर एकाउन्ट ओपन फर्म दिनुहोस् भनेपछि चाहिँ त्यो फर्म भरेर राख्यो, फर्म भरेर उहाँहरूलाई बुझायो होइन। त्यसपछि अर्को भनेको चाहिँ केवाइसी फर्म भनेर छुट्टै पनि हुनसक्छ है। केवाइसी भनेको नो योर कस्टमर भन्छ कि। उहाँहरूले चाहिँ यो कस्टमर चाहिँ हाम्रो कहाँबाट आएको के हो कसो हो डिटेलिङको लागि चाहिँ उहाँहरूले चाहिँ त्यो फर्म भराएर राख्नुहुन्छ। त्यो फर्म पनि भर्नुपर्ने हुन्छ। ब्रोकर एकाउन्टको लागि यति गरे पुग्छ है। तर अब ब्रोकर एकाउन्ट मात्रै खोलेर भनेको चाहिँ हामीले चाहिँ घरै बसेर ट्रेड गर्नु मिलेन। अनि त्यसपछि सेयर किन्यो भने पनि लगेर चेक छोड्ने, अनि त्यसपछि चाहिँ कोल्याट्रलको लागि चाहिँ फेरि चाहिँ चेक उ गरेर इस्यु गरेर छोड्ने, त्यसो गर्नुपर्ने हुन्छ। त्यो चाहिँ झ्याउलो झन्झटिलो कुरा हो। त्यही भएर चाहिँ हामीले टिएमएस लियो भने चाहिँ त्यो झन्झट हुँदैन, हामी घरै बसी सबै काम गर्न सक्छौँ। टिएमएस लिनभन्दा अगाडि चाहिँ हामीले फेरि के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ कनेक्ट आइपिएस भन्ने एउटा सर्भिस हुन्छ है। त्यो कनेक्ट आइपिएस भन्ने सर्भिस चाहिँ हामीले चाहिँ प्ले स्टोरमा गएर कनेक्ट आइपिएस भन्ने एउटा एप हुन्छ। त्यो एपमा गएर चाहिँ हामीले चाहिँ आफ्नो इन्फर्मेसनहरू भरेपछि चाहिँ जसरी माई डिटेल्स चाहिँ हामीले भरियो यो उसमा माई डिटेल्स चाहिँ हामीले जसरी डाउनलोड गरियो त्यसरी नै एउटा पिडिएफ त्यहाँ हुन्छ कि कनेक्ट आइपिएस भन्ने एपमा चाहिँ त्यसरी नै एउटा पिडिएफ पाइन्छ। त्यो पिडिएफ चाहिँ हामीले डाउनलोड गरेर चाहिँ ब्याङ्कलाई चाहिँ साइन गरेर बुझाउनु पर्ने हुन्छ कि। ब्याङ्कलाई साइन गरेर बुझाएपछि चाहिँ उसले कनेक्ट आइपिएस चाहिँ ब्याङ्क एकाउन्टमा चाहिँ एक्टिभेट गराइदिन्छ। कनेक्ट आइपिएस एक्टिभेट गराउनुको काम भन्नाले सामर्थ्य खास के हो भन्दाखेरि चाहिँ कनेक्ट आइपिएस चाहिँ हामीले एक्टिभेट गरेपछि चाहिँ ब्रोकरलाई हामीले डाइरेक्ट चाहिँ घरबाट चाहिँ पैसा पठाउन मिल्छ कि। कनेक्ट आइपिएस हामीले गरेन भने चाहिँ ग्लोबल आइएमई ब्याङ्कबाट पनि मिल्थ्यो मिल्नलाई होइन। ग्लोबल आइएमई युज गरिन्छ भने चाहिँ हामीले चाहिँ त्यहाँबाट पनि पठाउन मिल्छ ब्रोकरलाई पैसा खासमा होइन। अथवा ब्रोकर अनुसार हुन्छ है। कोही ब्रोकरले त अब ई सेवाबाट पनि पैसा लिने भन्ने जस्तो कुरा सुन्छु है। म त्यो कतिको इथिकल भन्दा पनि सरी कतिको चाहिँ साँचो कुरा हो मलाई थाहा छैन है। तर दुईटा तरिका मेजरली एप्लाई हुने दुईटा तरिका भनेको चाहिँ एउटा चाहिँ मेन तरिका भनेको चाहिँ कनेक्ट आइपिएस थ्रु हो पैसा पठाउने होइन। अरू भनेको चाहिँ अब
ब्रोकर अनुसार फरक पनि पर्न सक्छ है। अब टिएमएस हामीले फर्म भरेर बुझाउनुभन्दा अगाडि हाम्रो चाहिँ कनेक्ट आइपिएस चाहिँ एक्टिभेट भएको हुनु पर्यो ब्याङ्कमा, त्यो कुरा हामीले याद गर्नु पर्यो। अब टिएमएस हामीले चाहिँ एप्लाई गर्नको लागि यसलाई पनि हामीलाई चार्ज लाग्दैन, ब्रोकर एकाउन्ट खोल्नको लागि पनि चार्ज लाग्दैन, टिएमएसको लागि पनि चार्ज लाग्दैन। मेरो मेरो आवाज त आइरहेछ नि है सबैलाई है? हेलो हेलो आइरहेछ सर। हजुर आइरहेछ। आइरहेछ। मलाई बेला बेला रेस्पोन्ड गर्नु होला है यसो है, त्यो नि सुन्या छैन केही थाहा नै नहुने कि फेरि है। हुन्छ, अब यसरी नै हामीले चाहिँ बाइसेल गर्नको लागि चाहिँ घरैबाट बाइसेल गर्नको लागि चाहिँ टिएमएस चाहिँ हामीले फर्म भरेर एउटा टिएमएस एकाउन्टको लागि चाहिँ फर्म दिनुस् भनेपछि ब्रोकर एकाउन्टसँग टिएमएस एकाउन्ट पनि भरेर दिन मिल्छ हामीले यदि कनेक्ट आइपिएस पहिले गरेछ भने। अब हामीलाई चाहिने डकुमेन्टहरू भनेको लगभग यही नै हो यहाँ पनि है। यो डकुमेन्टहरू लिएर सर गएर ब्रोकर अकाउन्ट कता खोल्ने? ब्रोकर एकाउन्ट कता गएर खोल्नु? ब्रोकरकोमा गएर खोल्ने हो सर। जस्तै अब थाहा छैन नि त। हजुर हजुर, थाहा त्यो अब नभएको ब्रोकरहरू अब के हुन्छ भन्दाखेरि हामीले नेटमै पनि सर्च गरियो भने यहाँ चाहिँ हजुर नेटमा सर्च गर्नुभयो भने ब्रोकर लिस्टेड इन नेप्से अथवा चाहिँ 7 को अन्डरमा भएको ब्रोकरहरू के छ भनेर चाहिँ हामीले हेऱ्यो भने चाहिँ नेटमा चाहिँ सबै ब्रोकरको नामहरू हुन्छ होइन। लोकेसन अनुसार हजुरको घर कहाँ छ त्यही अनुसार चाहिँ नजिकैको ब्रोकर कहाँ छ, अथवा चाहिँ अर्को तरिका के भन्दाखेरि चाहिँ सम ब्रोकर गिभ फ्यासिलिटी टु एप्लाई अनलाइन भनेर भनेछ कि ब्रोकर एकाउन्ट बनाउनलाई ब्रोकरकोमा पनि जान नपर्ने हुन्छ कि। कुनै ब्रोकरहरू 2-3वटा ब्रोकरहरू छन् होइन, मैले अहिले चाहिँ यहाँ नाम नलिउँ होइन। 2-3वटा ब्रोकरहरूले चाहिँ हामीले घरै बसेर चाहिँ ब्रोकर एकाउन्टको लागि चाहिँ एप्लाई गर्न सकिन्छ कि, त्यस्तो हुन्छ कि। अनि घरै बसेर अनलाइन एप्लाई गर्ने यो जुन हाम्रो यो डकुमेन्टहरू छ यसलाई चाहिँ सफ्ट कपीमा चाहिँ कन्भर्ट गरेर स्क्यान गरेर होइन, स्क्यान गरेर चाहिँ हामीले चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यति बेला चाहिँ सफ्ट कपी चाहियो यो फाइलहरूको हाम्रो। त्यसो भएपछि हामीले घरै बसेर नि गर्न मिल्यो। अर्को कुरा भनेको चाहिँ आफ्नो घर नजिकै अब त्यहाँ नेटमा सर्च गरेर हेर्नुहोस् हजुरको घर नजिकै कुन चाहिँ एउटा ब्रोकर छ, अथवा चाहिँ धेरै ब्रोकरहरू छन् भने मोस्ट रिलायबल कुन छ होइन, चाँडो सर्भिस दिने राम्रो सर्भिस दिने ब्रोकर कुन छ, त्यो अनुसार चाहिँ हामीले चुज गरेर चाहिँ ब्रोकरको लागि चाहिँ एप्लाई गर्न सकियो है। सरको कुरा क्लियर भयो है? हस् सर, हजुर अगाडि बढौँ। हजुर हुन्छ, यसमा अरू केही डाउट छैन है? ठिक छ, अब हाउ टु ट्रेड स्टक्स भनेर चाहिँ कुरा आयो होइन। प्राइमरी मार्केटमा आइपिओ एफपिओहरू चाहिँ बाई कसरी गर्ने, कम्पनी टु पर्सन भनेछु नि त मैले। प्राइमरी मार्केटमा चाहिँ बाई कसरी गर्ने भन्दाखेरि चाहिँ सुरुमा के हुन्छ भन्दाखेरि चाहिँ कम्पनी एक्ट्स नेप्से फर पर्मिसन अफ आइपिओ एफपिओ अथवा चाहिँ राइट सेयर भन्छ होइन। जे पनि इस्यु गर्नु छ भने कम्पनीले सुरुमा नेप्सेसँग चाहिँ अनुमति लिन्छ। अनुमति प्राप्त भएपछि के गर्छ भन्दाखेरि चाहिँ कम्पनीले इस्यु म्यानेजर तोक्छ। एउटा इस्यु म्यानेजर को हुन्छ भने जुन डिपी भनेको थिएँ मैले, जुन क्यापिटलहरू जस्तै इस्यु म्यानेजर को भनेर भन्छ नि। जस्तै अब अहिले चाहिँ इडी मोदीमा चाहिँ इडी मोदी कि समथिङ के छ नि, इडी मादी इडी मादीमा चाहिँ युनाइटेड इडी मादीमा चाहिँ इस्यु म्यानेजर एउटा छ तोकेको हुन्छ। त्यो कम्पनीले इस्यु म्यानेजर तोकेको हुन्छ। इस्यु म्यानेजर भनेको केही पनि होइन, त्यो चाहिँ क्यापिटल नै हो, ब्याङ्कको क्यापिटल के। जस्तै अब एनआइसिएससी क्यापिटल, प्रभु प्रभु क्यापिटल, त्यस्तै के क्यापिटलहरूलाई चाहिँ इस्यु म्यानेजर तोक्छ। अब उनीहरूको काम के भन्दाखेरि चाहिँ इस्यु म्यानेजरको काम भनेको चाहिँ यो आइपिओ निष्कासन गर्ने, त्यसपछि बाँडफाँड गर्ने, अनि एप्लाई गरेको आइपिओहरू भेरिफाई गर्नेमा चाहिँ के पर्छ यो पछि म भन्दै गर्छु, यतापट्टि छ यो बिस्तारै आउँदै गर्छ है। अब इस्यु म्यानेजरको कामहरू जनरली भनिसकेँ मैले होइन, भर्खरै भने। अब हामी जस्तो लगानीकर्ता इन्भेस्टरहरूले चाहिँ अब चाहिँ आइपिओको लागि चाहिँ एप्लाई गरिन्छ। आइपिओको लागि एप्लाई गर्नको लागि 2 थरी तरिका हुन्छन्। भर्खरै मैले भनिसकेँ अलिकति अगाडि। एउटा चाहिँ भनेको चाहिँ म्यानुअली गरिने भयो, भनेको चाहिँ ब्याङ्कमा गएर फर्म भरेर मलाई यति किता यो कम्पनीको यति लागत पर्ने चाहिँ कम्पनीको चाहिँ सेयरको लागि आइपिओ एप्लाई गर्नु छ भनेर चाहिँ त्यहाँ एउटा फर्म हुन्छ, त्यो मागेर भरेर बुझाएपछि सिआरएन नम्बर त्यहाँ लेखेर बुझाएपछि चाहिँ ब्याङ्कबाट चाहिँ त्यो चाहिँ आइपिओको लागि एप्लाई गर्न सकिन्छ। त्यो एउटा तरिका हो। अब घरै बसी गर्छु भन्ने छ भने चाहिँ मेरो सेयर सर्भिस लियो भने हामीले यसरी नै यहाँ मेरो सेयर सर्भिस
जुन छ हैन मेरो सेयरमा चाहिँ यहाँ चाहिँ अघि माई डिटेल्स भने जस्तै यहाँ चाहिँ माई एस्पा भन्ने सर्भिस छ कि माई एस्पा भन्ने सर्भिसमा चाहिँ अहिले आइराखेको कम्पनीहरूको सेयरहरू के छ हैन अब आइपिओ आइराखेको छ कि राइट सेयर भनेको थिएँ नि जुन मैले अघि कुरा राइट सेयर आएको थियो नि त यो नेपाल फाइनेन्स लिमिटेड यो नेपाल फाइनेन्सले पनि अहिले चाहिँ एनएफएसले चाहिँ अहिले चाहिँ राइट सेयर इस्यु गरेर रहेछ कति पर्सेन्ट राइट सेयर इस्यु गरेको थियो रे साँच्चै 150% गरेको थियो कि होइन भनेको चाहिँ हामीसँग भएको सेयर जस्तै हामीसँग 10 किता सेयर थियो भने त्यसको 150% राइट सेयर हामीले भर्न पाइयो भनेको चाहिँ 100% भनेको 10 किता हुने भयो प्लस 50% भनेको 15 किता हामीले चाहिँ 10 किता छ भने हामीले 15 किता चाहिँ यसको लागि राइट सेयर चाहिँ हामीले भर्न पाइयो राइट सेयर भरेको पनि पैसा लाग्छ है जसरी आइपिओको लागि पैसा लाग्थ्यो त्यसरी नै चाहिँ राइट सेयर भरेको पनि पैसा लाग्छ अझ थोरै प्रिमियम जोडेको हुनसक्छ है एफपिओको जसरी नै राइट सेयरको पनि थोरै प्रिमियम जोडेर आएको हुनसक्छ है हुन्छ नै भन्ने छैन तर हुनसक्छ त्यो कुरा याद गरिराख्नु पर्यो है अब आइपिओ यहाँ यसरी आउँछ होइन करेन्ट इस्यु भनेको अहिले चलिराखेको चाहिँ अहिले आइराखेको आइपिओहरू राइट सेयरहरू के चलिरहेको छ अहिले भर्न मिल्ने के छ भनेर चाहिँ देखाएको हुन्छ होइन तर भर्न मिल्ने भन्नाले कोही न कोहीले भर्न मिल्ने है हामीले चाहिँ भर्न मिल्ने नमिल्ने त्यो हेरी हुन्छ जस्तै अब यो चाहिँ युनाइटेड इडी मर्दी रहेछ है खासमा है युनाइटेड इडी मर्दी भन्ने चाहिँ एउटा जुन आइपिओ थियो त्यो चाहिँ सुरुमा चाहिँ खासमा चाहिँ हाम्रो चाहिँ टाइम आउट हुँदैछ है हामीले याद गरौँ है फेरि 10 मिनट पछि हामी चाहिँ डिस्कनेक्ट हुन्छौँ र फेरि जोइन हुनुपर्छ है हामी है मेरो आवाज आछ नि है हेलो मलाई रेस्पोन्स हजुर हजुर अब यो चाहिँ पहिला चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ लोकलले मात्रै एप्लाई गर्ने भनेर थियो होइन यो चाहिँ पहिला नै खुलिराखेको थियो कि लोकलले चाहिँ अब एप्लाई गर्दाखेरि चाहिँ रको जुन सेयर थियो अहिले चाहिँ बल्ल त्यसमा चाहिँ थपथाप पारेर चाहिँ बल्ल जनरल पब्लिकको लागि हो यहाँ जनरल पब्लिक जसरी भनेछ त्यसरी नै लोकल पब्लिक भनेको नि हुनसक्छ कि भनेको चाहिँ लोकलले मात्रै एप्लाई गर्ने त्यो चाहिँ स्पेसिफाइड भएर आछ भने चाहिँ उनीहरूले मात्रै एप्लाई गर्न पाइन्छ कि यो चाहिँ अहिले जनरल पब्लिक भने पनि यो नेपाल फाइनेन्स लिमिटेड जोसँग चाहिँ यो एनएफएसको सेयर छ उहाँहरूले मात्रै यो चाहिँ रिजर्भ राइट सेयर चाहिँ भर्न पाउनुहुन्छ है यो रिजर्भ भनेछ नि त जनरल पब्लिकको लागि भने पनि रिजर्भ छ कि रिजर्भ भनेको चाहिँ आरक्षित के आरक्षण भएको चाहिँ जोसँग चाहिँ यसको सेयर छ उसले मात्रै भर्न पाउने भनेको राइट सेयर भनेको त्यो हो कि राइट सेयरको पनि आइडिया भयो हामीलाई यहाँबाट है अब आइपिओ भर्नको लागि चाहिँ हामीले के गरिन्छ भन्दाखेरि चाहिँ करेन्ट इस्यु भयो अथवा आइपिओ अथवा चाहिँ यो राइट सेयर नै हामी इलिजिबल छौँ भने राइट सेयर पनि हामी इलिजिबल छौँ भने हामीले चाहिँ यहाँ गएर एप्लाई फर इस्यु गरिन्छ होइन एप्लाई फर इस्युमा गएर जस्तै युनाइटेड इडी मर्दीमा चाहिँ के छ भन्दाखेरि आइपिओ चाहिँ हामीले भर्न मिल्ने रहेछ भर्न मिल्ने भएको भएर चाहिँ यहाँ एप्लाई भनेर देखाएको छ भर्न मिल्ने नभएको भए चाहिँ यहाँ एप्लाई भनेर पनि देखाउँथेन यो कम्पनी पनि देखाउँथेन कि जस्तै एनएफएसको हामीले भर्न मिल्दैन मसँग एनएफएसको सेयर छैन त्यसो भएपछि चाहिँ यहाँ देखाउँदा पनि देखाइदिएन कि एप्लाई गर्नको लागि चाहिँ अब यहाँभित्र गइन्छ हामी एप्लाई गर्नको लागि यहाँभित्र गएर चाहिँ हामीले चाहिँ ब्याङ्क कुन हो हाम्रो चाहिँ ब्याङ्क चाहिँ यहाँ मेन्सन गरिन्छ अनि ब्याङ्क मेन्सन गरेर चाहिँ अब जस्तै यहाँ चाहिँ अहिले एउटा ब्याङ्क मात्रै देखाएको छ है चुज गर्नको लागि अप्सन होइन जस्तै अब त्यो सिआरएन चेन्ज गरेर चाहिँ सरले अघि भने जसरी चाहिँ अब यो माछापुच्छ्रेमा छ सिद्धार्थमा लग्नु पर्यो भने चाहिँ माछापुच्छ्रेबाट गर्ने कि सिद्धार्थबाट गर्ने हामीले चाहिँ यहाँबाट चुज गर्नुपर्ने हुन्छ होइन त्यसरी नै अब चाहिँ एप्लाइड किता भनेको चाहिँ कति किता चाहिँ हामीले एप्लाई गर्ने हो 10 किता हो कि 20 किता हो कि त्यसरी गर्नुपर्ने हुन्छ एप्लाई गर्दाखेरि हामीले याद गर्नुपर्ने कुरा के भन्दाखेरि चाहिँ राउन्ड फिगर हामीले जहिले पनि जिरो राउन्ड फिगरमा चाहिँ हामीले चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ भन्नाको मतलब हामीले चाहिँ 5 किता अथवा चाहिँ 15 किता यसरी चाहिँ भर्न चाहिँ मिल्दैन है भन्नाले मिल्न त मिल्छ तर चाहिँ त्यो चाहिँ भ्यालिड हुँदैन क्या भन्नाले 10 किता चाहिँ भ्यालिड हुन्छ तर यो जुन एक्स्ट्रा 5 किता छ नि त्यो चाहिँ हाम्रो भ्यालिड हुँदैन अथवा 10 किता भन्दा तल जति पनि किता हुन्छ त्यो चाहिँ हाम्रो भ्यालिड मानिँदैन रहेछ त्यसलाई चाहिँ हामीले त्यो चाहिँ क्यान्सल गराइदिन्छ कि इस्यु म्यानेजरले के इस्यु म्यानेजरले हेर्ने काम हो कि भेरिफाई गर्ने हुन्छ कि अब यसरी चाहिँ उ गरेपछि चाहिँ एमाउन्ट हान्यो यहाँ हामीले किता हानेपछि एमाउन्ट आफै अपडेट हुन्छ होइन एमाउन्ट आफै यसरी हानेपछि चाहिँ 85 गऱ्यो भने 8500 लाग्दो रहेछ यहीँ अपडेट हुन्छ अनि सिआरएन नम्बर हामीले जुन भनेको थियो त्यो हान्यो अनि त्यहाँपछि यो चाहिँ एग्री गरेर चाहिँ आई हेयर बाई डिक्लेयर समथिङ के भनेको छ यो चाहिँ
पढेर एग्री गरेर चाहिँ प्रोसिड गर्यो। प्रोसिड गरेपछि चाहिँ त्यहाँ एउटा चाहिँ 4 डिजिटको चाहिँ एउटा चाहिँ हामीले पिन पहिल्यै सेट गर्नुपर्ने हुन्छ। मेरो लगानी मेरो सेयर चाहिँ हामीले सुरुमा लिने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ त्यो सर्भिस लिने बित्तिकै सुरुमै सेट गर्नुपर्ने हुन्छ क्या त्यो 4 डिजिटको कोड होइन। त्यो आएपछि हजुरहरूले देख्नुहुन्छ त्यो कोड चाहिँ हानेपछि चाहिँ हानेर कन्फर्म गरेपछि चाहिँ हामीले आइपिओको लागि एप्लाई गरिन्छ। अब मेरो सेयरबाट आइपिओ एप्लाई गर्ने कसरी रहेछ पनि हामीलाई थाहा भयो। के कन्फ्युजन छ सरहरूलाई कसैले सर म्यामहरूलाई? छैन। हजुर है, लगभग सबैलाई थाहा छ होला है यो उहरू है। ठिकै छ, अब थाहा नभएकोहरूलाई चाहिँ धेरै आइडिया भयो भन्ने मैले चाहिँ आश गरेछु है। अब चाहिँ हामीले चाहिँ आइपिओको लागि एप्लाई गरियो होइन। एप्लाई गरेपछि चाहिँ इस्यु म्यानेजर जुन थियो उसले चाहिँ भेरिफाई गर्छ कि। भेरिफाई गर्ने बेलामा उसले के हेर्छ भन्दाखेरि जस्तै हामीले 10 किता सेयर चाहिँ 100 रुपियाँ बराबरको 10 किता सेयर चाहिँ हामीले चाहिँ किन्न खोजेको हो भने त्यो चाहिँ हामीलाई चाहिँ 1000 रुपियाँ चाहियो टोटल। अनि 1000 रुपियाँ त्यो ब्याङ्कमा छ कि छैन, 20 किता एप्लाई गरेको भने 2000 छ कि छैन त्यो हेर्छ होइन। अनि 2-3टा डिम्याट एकाउन्ट एउटै मान्छेको नागरिकता नम्बरबाट चाहिँ एप्लाई गरेको छ भने 2-3तिरबाट चाहिँ त्यो जहाँ जतिबाट एप्लाई गरेछ सबै क्यान्सल हुन्छ कि। त्यही भएर चाहिँ एउटा कुरा हामीले के याद राख्नु पर्यो भने डिम्याट एकाउन्ट 2-3टा छ भन्दैमा चाहिँ हामीले 2-3 ठाउँबाटै एप्लाई गर्यो भने आइपिओको लागि त्यो चाहिँ हाम्रो चाहिँ क्यान्सल हुन्छ कि। आइपिओ नै हामीले चाहिँ भर्नु मिल्दैन कि। त्यो अनभेरिफाइड भन्दा पनि त्यो चाहिँ रिजेक्ट हुन्छ कि। जहाँबाट एप्लाई गरिएको थियो त्यो सबै रिजेक्ट हुन्छ। अनि अब हामीले ब्याङ्कले इस्यु म्यानेजरले भेरिफाई गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ अमाउन्ट हाम्रो जुन जति पैसा थियो त्यो चाहिँ ब्लक भएर बस्दिन्छ कि। भनेको चाहिँ त्यहीँ फ्रिज भएर बसेको हुन्छ कि। त्यसलाई चाहिँ हामीले चाहिँ त्यो पैसा जुन ब्याङ्कमा चाहिँ हाम्रो खातामा चाहिँ डिम्याट खाता चाहिँ जुन ब्याङ्कमा चाहिँ लिङ्क भएको थियो त्यो खातामा भएको पैसा चाहिँ 1000 रुपियाँ चाहिँ हामीले चलाउन मिल्दैन। 10 किता एप्लाई गरेको भने 1000 रुपियाँ है, जति पैसा बराबरको चाहिँ एप्लाई गरेको त्यो चाहिँ हामीले चाहिँ चलाउन मिल्दैन। अब कहिलेसम्म चलाउन मिल्दैन भन्दाखेरि चाहिँ जबसम्म चाहिँ बाँडफाँड हुँदैन, एलटमेन्ट हुँदैन होइन। बाँडफाँड भएको मितिमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जसलाई परेको मान्छेको खाताहरूबाट चाहिँ 1-2 दिनभित्रमा चाहिँ त्यो पैसा जुन फ्रिज भएको पैसा थियो त्यो चाहिँ थुतिन्छ होइन, तानिन्छ। त्यो जुन इस्यु म्यानेजर छ उसैले तान्छ होइन, डिम्याट एकाउन्ट थ्रु। अनि इस्युमा जसको चाहिँ परेन त्यसको चाहिँ जुन फ्रिज भएको पैसा थियो त्यो चाहिँ डिफ्रिज भएको हुन्छ कि। हल्ट भएको पैसा चाहिँ अनहल्ट भएर चाहिँ बसेको हुन्छ। भनेको चाहिँ पैसा चाहिँ हामीले चाहिँ कारोबार गर्न मिल्छ त्यो पैसा भन्ने कुरा भयो होइन। अब सेयर अलर्ट भइसकेपछि चाहिँ सेयर अलर्ट नभएको केसमा त पैसा फिर्ता आउने भयो होइन। अब सेयर एप्लाई गर्ने बेलामा नि अब कुनै ब्याङ्कले 10 रुपियाँ काट्छ, कुनैले कति पनि काट्दैन। त्यो अनुसार चाहिँ ब्याङ्कमा चाहिँ त्यही अनुसारको पैसा हुनु पर्यो है हामीसँग है। सरी है, हाम्रो के भयो, सेयर नम्बर ब्याङ्कबाट खोलेको हो भने ब्याङ्कबाटै डिम्याट एकाउन्ट जहाँबाट खोलेको त्यहीँबाट लिने हो है सर है। को सरले चाहिँ यहाँ भर्खरै मेसेज गर्नुभएको रहेछ सिआरएन नम्बर कहाँबाट लिने भनेर है। अथवा चाहिँ अझ सरले भन्नुभएको अर्को सरले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ जुन ब्याङ्कमा चाहिँ हामीले चाहिँ खाता चाहिँ रजिस्टर गर्नुपर्ने छ, हजुर जुन ब्याङ्कबाट चाहिँ हामीले चाहिँ डिम्याट एकाउन्ट चाहिँ लिङ्क गराउनु छ त्यही ब्याङ्कबाट चाहिँ हामीले सिआरएन नम्बर लिने भन्नुभएको छ है सरले है अघि। त्यही होइन र सर हाम्रो एभाइलेबल हुनुहुन्छ र अहिले? त्यही हो सर। हजुर जुन ब्याङ्कबाट चाहिँ अब डिमेट अकाउन्ट चाहिँ लिङ्क गराउनु पर्यो त्यही अकाउन्ट सकेसम्म जुन ब्याङ्कमा चाहिँ खाता लिङ्क गरायो त्यही ब्याङ्कबाट डिमेट अकाउन्ट खोल्दा बेस्ट हुन्छ। आइपिओमा भर्दाखेरि चार्ज काट्दैन कि। मेरो चाहिँ चार्ज काट्छ। मैले चाहिँ प्रभु क्यापिटलमा डिमेट अकाउन्ट खोलेको, यता लिङ्क चाहिँ महालक्ष्मीमा गरेको 10 रुपियाँ चार्ज काट्छ 10 किताको चाहिँ। हजुर ब्याङ्क अनुसार हुन्छ त्यो। हुन्छ अहिले हामी अगाडि बढौँ है। अब सेयर अलर्ट भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इस्यु म्यानेजरले 1-2 हप्ताभित्रमा कति टाइम लाग्छ अब त्यो भएपछि चाहिँ हाम्रो डिम्याट खातामा चाहिँ उसले चाहिँ सेयर डेलिभरी गरिदिन्छ। सेयर डेलिभरी गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो त्यतिखेरको क्रममा चाहिँ नेप्सेमा चाहिँ ती सेयरहरू चाहिँ सूचीकृत हुनुपर्छ। सूचीकृत हुन्छन् त्यही बेलामा, अघि पछि कहिले हुन्छ है। सूचीकृत भएपछि बल्ल चाहिँ त्यो चाहिँ हामीले सेकेन्डरी मार्केटमा लगेर चाहिँ बेच्नु मिल्छ है। यो कुरा क्लियर भयो है। सूचीकृत हुन्छ 1-2 हप्तामा चाहिँ सूचीकृत भएपछि चाहिँ सूचीकृत भएको भोलि या पर्सिपल्टबाट चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ त्यो चाहिँ कारोबार हुन थाल्छ त्यसको चाहिँ
स्पेसल प्री ओपन मार्केट सेसन भन्ने हुन्छ, त्यो छुट्टै हामीले टिएमएस लगइन गरेर हेऱ्यो भने चाहिँ हामीले चाहिँ त्यहाँ देखिन्छ है। अब हामी 1 मिनेटमा छुट्नेवाला छौँ है फेरि यो सेसनबाट, फेरि जोइन गरौँला है इन्ट्रेस्टेडहरू है। अब चाहिँ यहाँ चाहिँ हामीले प्राइमरी मार्केट निड्स टु अब यहाँ त्यही अघिकै कुरा मैले इन्क्लुड गरेको छु यहाँ होइन। प्राइमरी मार्केटमा किनेको सेयरहरू हामीले सेकेन्डरी मार्केटमा लगेर बेच्नुपर्ने हुन्छ भन्ने कुरा यो मैले अगाडि नै क्लियर गराइसकेँ सबैजनालाई है। अब हामी अगाडि बढौँ है फेरि। अब सेकेन्डरी मार्केटमा बाई सेल कसरी गर्ने यो कुरा पनि मैले लगभग तपाईँहरूलाई भनिसकेको छु कि भनेको छैन है, कन्फ्युज भयो है। दुईटा तरिका हुन्छन् है सेकेन्डरी मार्केटमा बाई सेल गर्नको लागि, बाई होस् या सेल है। बाई गर्नको लागि बाई अर्डरै राख्नु पर्यो, सेलको लागि सेल अर्डर, तर प्रक्रिया चाहिँ हाम्रो एउटै हुन्छ है, त्यति बाई र सेल मात्रै फरक पर्ने हो। अब सुरुको मेथड भनेको के भन्दाखेरि चाहिँ ब्रोकरलाई फोन गरेर, अब टिएमएस हामीसँग छैन भने चाहिँ हामीले चाहिँ ब्रोकरलाई कल गरेर कतिमा चाहिँ ट्रेड भइराखेछ प्राइस भनेर चाहिँ हामीले ब्रोकरलाई सोधिन्छ। सोधेपछि त्यसको 2%ले बढाएर अथवा चाहिँ 2%ले घटाएर किन्दै अथवा चाहिँ बढाएर किन्दै अथवा चाहिँ घटाएर किन्दै भनेर चाहिँ हामीले चाहिँ ब्रोकरलाई चाहिँ कल गरेर भन्न सकिन्छ, एउटा तरिका भनेको। अनि त्यसपछि चाहिँ उसले चाहिँ अनि एउटा कुरा हामीले यहाँ याद गर्नुपर्ने के छ मैले यहाँ मेन्सन गरेको भन्दाखेरि चाहिँ एक दिनमा कुनै पनि सेयरको चाहिँ 10%ले भन्दा चाहिँ सेयर बढघट हुन पाउँदैन है। घटे पनि 10%ले घट्ने, बढे पनि 10%ले बढ्ने मात्रै हुन पाउँछ है। हामी डिस्कनेक्ट हुनेवाला छौँ, फेरि हामी कनेक्ट हुँला है एकछिनमा है। म भन्दै गर्छु कहाँबाट डिस्कनेक्ट भइन्छ अनि फेरि कनेक्ट हुँला। 10%ले घटबढ भएर दिनभरिमा चाहिँ 10%